हेलो एन्ड नमस्ते, बिल्कुलै नयाँ एपिसोडको साथमा फेरि उपस्थित भइसकेको छु। र आजको यस एपिसोडमा भने नेपालले खेल्न गइरहेको एएफसी कप क्वालिफायर्सको बारेमा केही संक्षिप्त कुराकानी गर्नेछौँ। नेपालले आज बेलुका नेपाली समय 1 बजे कुवेतमा जोर्डन विरुद्ध एएफसी कप क्वालिफायर्सको पहिलो खेल खेल्ने जानकारी गराउँदछु। र नेपालले आज बेलुका नेपाली समयअनुसार 1 बजे कुवेतमा जोर्डन विरुद्ध आफ्नो उद्घाटन खेल खेल्नेछ। र नेपालको लागि निकै रोमाञ्चक खेल हुनेछ भन्ने आशा राखेको छु। र नेपालले यसअघि जोर्डनसँग 4 पटक हेड टु हेड सामना गरेको थियो, जसमा नेपालले 4 खेलमा 3 खेल जोर्डन विरुद्ध हारेको छ र 1 खेलमा भने नेपालले ड्र गरेको थियो। र नेपालले जोर्डनसँग सबैभन्दा फराकिलो हार 9-0 बिहोर्नु परेको थियो, जुन 2011 सञ्चालित खेल थियो। र त्यस पश्चात नेपालले 2011 सेकेन्ड लेगमा 1-1 ड्र गर्दै जोर्डनलाई राम्रो जवाब दिएको थियो। के आज नेपालले राम्रो जवाब दिन सक्ला त जोर्डन विरुद्ध? र त्यसको पनि केही प्रिडिक्सन हामी पक्कै पनि गर्ने नै छौँ। र त्योभन्दा पहिला कृपया यस च्यानललाई लाइक गरिदिनुहोला र कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनुहोला, धन्यवाद। नवयुग श्रेष्ठको नेतृत्वमा नेपाली फुटबल टिम आज बेलुका 1 बजे कुवेतको जाबिर अल अहमद स्टेडियममा मैदान प्रवेश गर्नेछ, जसमा नवयुग श्रेष्ठको नेतृत्व एकदमै राम्रो हुनसक्छ कि सक्दैन भन्ने कुरा सबैलाई एकदमै चिन्तितको विषय हुनसक्छ यो। र नेपालले राम्रो खेल प्रदर्शन गर्नेछ, किन भन्दाखेरि नेपालको लागि अब्दुल्ला अल्मुतारीको कोचमा नेपाली फुटबल टिम मैदान प्रवेश गर्दैछ र अब्दुल्ला अल्मुतारीको काँधमा पक्कै पनि नयाँ जिम्मेवारी थपिएको छ। र नेपालसहित यस ग्रुपमा जोर्डन, इन्डोनेसिया र कुवेत रहेको छ र सम्भवतः नेपालको लागि जोर्डनै सबैभन्दा बलियो प्रतिद्वन्दी मानिन्छ र नेपालको लागि पक्कै पनि एउटा राम्रो अवसर हुनसक्छ यो जोर्डन विरुद्ध पुराना हारहरूको बदला लिनको लागि। र के हुन्छ नतिजा, यसको हामी पर्खाइमा छौँ। र साथसाथै कुवेतमा रहनुहुने नेपाली नागरिकले यस खेलको मनोरञ्जन लिनेछन् भन्ने म आशा छु। र यस पछाडि नेपालले कुवेत सँगसँगै इन्डोनेसियासँग पनि खेल खेल्ने नै, नेपालले कुवेतमा आयोजना हुन गइरहेको यस प्रतियोगितामा भाग लिनुभन्दा अगाडि नेपालले ओमन विरुद्ध र टिमुर लेस्टेको अन्डर 23 टिम विरुद्ध केही अभ्यास खेल खेलेको थियो, जसमा नेपालले टिमुर लेस्टेसँग 1-1 ड्र र साथसाथै ओमनसँग 2-0 हार बिहोरेको थियो। नेपालले अभ्यास खेलहरू निरन्तर गरिरहेको छ। हाम्रो माननीय सम्मानीय अब्दुल्ला अल्मुतारीले पक्कै पनि नेपाली टिमलाई निखार्ने प्रयास गरिरहेको छ, हामी त्यसमा एकदमै विश्वस्त छौँ। र यस म्याच भने नेपालको लागि एकदमै महत्त्वपूर्ण छ, भगवान्ले सबैको कृपा गरून्, नेपाली खेलाडीलाई शक्ति दिउन् र नेपालले पक्कै पनि यस म्याचमा राम्रो प्रदर्शन गर्नेछ भन्ने मैले आशा राखेको छु। र नेपालका कोच आदरणीय अब्दुल्ला अल्मुतारीज्यूले नेपाल आज कुनै प्रेसर बिनै नेपाली खेलाडी मैदान प्रवेश गर्ने भनेर जानकारी गराउनुभएको छ। र नेपालको फुटबल टिममा हाल निकै नै युवा खेलाडीहरूलाई समावेश गराइएको छ, जसमा 21, 22 र 23 वर्ष उमेरका 11 खेलाडीहरू रहेका छन्। र यस खेलाडीहरू यस एसियन कप क्वालिफायर्सका लागि मात्र नभई नजिकै गरेको विश्वकप 2026 छनौटको लागि पनि तयारी गरिरहेको जानकारी गराउनु भएको छ। र नेपाली फुटबल टिमलाई पक्कै पनि शुभकामना छ यस एसियन कप क्वालिफायर्स र नजिकै गरेको 2026 क्वालिफायर्सको लागि, जुन 2022 विश्वकप पश्चात खेलाइनेछ। र नेपालले यस खेलमा राम्रो प्रदर्शन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। यति सजिलो भने छैन नेपालको लागि आजको खेल, निकै नै सकस हुनसक्छ नेपाली फुटबल टिम, तर पनि नयाँ खेलाडीहरूको जोस र जाँगरको लागि हामीले शुभकामना दिनु नै पर्छ। र मेरो रहेको छ आजको यस खेलको प्रिडिक्सन गर्ने समय भइसकेको छ, तपाईँहरू पनि कृपया आफ्नो आफ्नो प्रिडिक्सन, नतिजा कति कति हुनसक्छ, स्कोर प्लिज तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र म भने नेपाली फुटबल टिमको जहिले पनि समर्थन गर्ने व्यक्ति, तर पनि नेपालले ड्र समेत खेल्न सके एकदमै राम्रो हुनेछ नेपाली फुटबल टिमको लागि। मेरो प्रिडिक्सन रहेको छ 1-1, तपाईँको प्रिडिक्सन के हो प्लिज कमेन्ट गर्न नबिर्सनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला, धन्यवाद।